Assalamualaikum. Maalaikum salam. Sukul Miami. Oliba. Hai. Ko. म भित्र आऊ न. आऊ ए शोभा आमा पो. अब नमस्कार नमस्कार. बस. कति काम ल्यायो? यो शोभाको बालाई यो नम्बरमा फोन लगाइदिनु न ओलिबा. पहिला पैसा पनि थुप्रो लिन बाँकी छ. दिएकी छैनौ. अनि शोभाको बाउ अहिले इन्डियाको लद्दाखमा छ. 1 मिनेटको 35 रुपियाँ पर्छ. अब म तिरिहाल्छु नि, जति परे पनि म तिर्छु. फोन त गर्नै पर्यो. हेलो. मङ्गले हो? ए शोभाकी आमा यहाँ फोन गरिदिन पर्यो भनेर आइछन्. उनीहरूले के कुरा गर्छन्. ल मैले त नम्बर लगाइदिएको. ल कुरा गर. ल मैले दिएँ है. हेलो हेलो शोभाको बा आउनु न, हाम्रै नेपाल आउनु. यहाँ जाइनहरू पनि बिरामी भइरहन्छन्. साइली छोरी बिरामी भयो कि. अनि मैले ऋण काटेर राति त्यो अस्पताल लगेँ. खास केही होइन, औषधि खुवा भनेर दिएको थियो. अब औषधि पनि सकियो. म त यहाँ कस्तो आँटिरहेको छु भने. आउनु है, आउनु. अलि चाँडै आउनु, जसरी भए पनि आउनु. ए साइली छोरी क्या, साइली छोरी. ल म त बेसरी आँटिएको छु. आउनु है चाँडै. ल ल ल यो तिम्रो नम्बर पनि लैजा. नमस्कार नमस्कार. ल जा. अरे बाबा. हाय समय पनि चाँडै बित्दो रहेछ है. म माइत बसेर पढेको नि 2 वर्ष भइसकेछ. एसएलसी पास पनि भइगयो. उता घरबाट पनि छिटै आओस् भनेर खबर पठाएका छन्. अब 11-12 पढाइछन् भने मेहनत गर्नु पर्छु. नत्र त त्यस्तै आमा. के गर्छ यस्तो छोरीको जात सधैँ माइत बसेर नै हुँदो रहेनछ. अब के गर्नु त, राम्रोसँग जा, राम्रोसँग बसेर काम गर. अब सास ससुराले चाहिँ 2 वर्ष माइत बसेको के ल्याइस् भने यस्तो गरी यसो केही भन्यो भने चुपो लाएर सहेर बस्नु. अब हामीसँग केही छैन, तँलाई थाहा छँदैछ. मैले जे सकिने त्यहाँ यसो अलिकता हालिदिएको छु. राम्रोसँग गएछ है छोरी. ल नानी राम्रोसँग जा. अब त आउने भनेको उही चाडबाडमा त हो नि. चाडबाडमा चाहिँ आइजाए नानी. जहीलाई भनेर जसरी भए पनि आइजा. गएपछि फोन गर. त्यहाँ ओलीबाले दिनुहुन्छ फोन. के गर्नु, गरिबको कोखमा जन्म लिएपछि यस्तै हुँदो रहेछ. जाऊ छोरी जाऊ. दिदी चन्लाको हामी नबिर्से है पहिला. टाढा जानु छ, जा छोरी जा. ढिलो हुन्छ. आउँदै गर है.
बसिराख यहाँ है म त्यो गरे दाइका मल बोक्न आइज भनेको छ म मल बोक्न गएँ छोरी नरहेकन झगडा नगरिकन खेलेर बस चाँडै आउँछु बा चाँडै आउँछु शोभामा ओइ शोभाको बाउ आउनु भएको छ अरे नि त इन्डियाबाट साइली बिरामी भयो दिदी अनि अब म एक्लै मलाई गाह्रो भयो आउनु भनेको थिएँ मैले त्यही भएर आउन लाग्यो होला राम्रै भयो नि मिठाई ल्याउँछ अरे अलिअलि चाख्नु पर्ला है हामी बहिनी मिठाई ल्याउँछ होला अलिअलि ल ल शोभाकी आमा हेर त को आएको छ अनि छोरीहरू खोइ त बस भित्र छन् भित्र बोला बोलाउनु भयो ए माइली यहाँ आइज त यहाँ आइज को आछ हेर दाममा परे कस्तो निराशा ल थिए पख मैले छोरीहरूलाई चक्लेट ल्याइदिएको छु है पख ल म दिन्छु है त तिमीहरूलाई ल तिमीलाई ल माइलीलाई ल कान्छीलाई पनि तिमीलाई पनि त ल मलाई एउटा होइन त्यहाँ पल्लो घरको दिदीले नै मागेको थिए ए एउटा ल ल ल जाऊ भित्रै गएर बस्नु जाऊ ल भित्रै ल ल तिमीहरूलाई मैले लुगा पनि ल्याइदिएको छु है त ल लुगा पनि ल्याइदिएको छु नि मैले छोरीहरूलाई म लुगा पनि दिन्छु है ल माइली ल तिमीलाई चाहिँ अलि न्यानो खालको ल्याइदिएको छु यसो तिमी बिहान बेलुका कहीँ जान्छौ पानी सानी लिन जान्छौ अनि तिमीलाई चाहिँ यो है अनि कान्छोलाई चाहिँ ल यो है त ल अब अरू थोक केही ल्याउन नसके पनि अब पैसा पुगेन मैले चाहिँ अरू थोक ल्याउन सकिनँ तिमीलाई एउटा साडी चाहिँ ल्याइदिएको छु ल अब शोभालाई केही ल्याउन सकिएन अब भोलि पर्सि यतै आएपछि उसैलाई सोधेर यसो के किन्छे अलिक किन्नु होला है एउटा त अब परिहाल्यो नि किन होला सभालाई पनि त किनिदिनु पर्छ नि बिचरा त्यसलाई किन्नु पर्दैन हामीलाई पनि बुवाले नयाँ लुगा ल्याइदिनु भयो हो त हामी राम्रोसँग देखाउनु पर्छ है हुन्छ हाम्रो पनि त राम्रो लुगा छ नि राम्रोसँगलाई देखाउनु पर्छ नि ल हेर राम्रो छ कस्तो छ त राम्रो छ ल मन पर्यो तेरो भन्दा मेरो राम्रो हो सबैजनाको राम्रो छ बुवा या दसैँमा लाग्ने है दसैँमा लाउने कति ज्ञानी छन् छोरीहरू अब अघि पछि किन्न सकिरहेको थिएन हो नि अब केही सकिएन यही केटाकेटीहरूलाई यति हो ल्याएको भयो यही भए पनि भयो मैले त नजानु भनेकै थियो जानुभयो अनि साइलीलाई चाहिँ के भएको भनेको यहाँ दुख्यो क्या यसको यहाँ दुख्या छ मैले चाहिँ अस्पताल लगेँ अर्कासँग ऋण लिएर पैसा
तिर्नु सकेका छैन के भएको दुख्छ कसैले कुटे पनि होइन लडे पनि होइन यहाँ दुख्यो भने चाहिँ भुतुक्क हुन्छ अनि के भने त डाक्टरले अब केही पनि भएको होइन यो यसै दुखेको रे खोइ के भयो अब मलाई के थाहा हुन्छ र त्यसो भने डाक्टर नानीले निको हुन्छ भने खै निको हुन्छ भनेको थियो अब भोग लाग्यो पनि त होला नि कहिले खाएको थियो बिहानै खाएको भोक त लाग्यो नि ए बाहिर मैले त्यो साग राखेको थिएँ लिएर आउँछु अनि साग र भात पकाउँछु है त ए, ल ल ल लुगा लगेर राख जाऊ तिमीहरू यसो आएको बुवा किन अब म विदेश जान्छु मैले पासपोर्ट पनि बनाइसकेँ अब साइलीको त्यो यस्तो हातको अपरेसन गर्न 60,000 लाग्छ अरे के भनेको साइलीको हातको अपरेसन गर्नलाई 60,000 लाग्छ अरे के अब हामीसँग पैसा छैन अब ओली बाको पनि 15-20 हजार भइसक्यो ऋण अब हाम्रो घर पनि छैन अहिले जाइनहरूले दुःख पाइराखेका छन् हामीलाई पनि दुःखले कहिल्यै छोडेन अब यसरी बसेर भएन म चाहिँ विदेश जान्छु जान त जा अब मैले कमाएर केही गर्न सकिनँ त कि म नै जाउँ त मलाई नै पठाइदियो न त म जान्छु तपाईँ गएर के गर्नु कान पनि सुन्नुहुन्न अर्काको देश फेरि तपाईँ जाँदा 2 लाख लाग्छ अरे म जानलाई 40,000 कति रे म गएँ 40,000 तपाईँ गए 2 लाख अनि मै जान्छु अब बिस्तार पैसा अलिअलि जम्मा गर्दै गरेर 2-3 महिनामा पैसा पठाउँछु अनि सानो एउटा सके घर बनाउनु जग्गा किन्नु छोरीहरूलाई पढाउनु अनि सबैभन्दा ठुलो कुरो चाहिँ सबैजनाको ऋण तिर्दिनु बडो अहिले नै हिँड्ने जस्तो गरेर सम्झाउन थालिस् त कहिले ओरा उड्ने अब उड्ने चाहिँ कहिले हो थाहा छैन त भोलि नै इन्डिया जाने कुरा चाहिँ भएको छ ओहो हो र अनि छोरीहरूलाई भनिस् त के भन्छन् त बिचरा छोरीहरू माइली र साइनीलाई भने कान्छीलाई भनेको छैन क्या के रे माइली र साइनीलाई भने कान्छीलाई भनेको छैन अब भोलि जाने बेलामा भन्न पर्ला कति पिर मान्ने हुन् यो गरिबीले गर्दा पनि छोरीहरूले धेरै दुःख पाउने भए अब धेरै दुःख पाउँदैनन् म विदेश जाएर कमाएर ल्याइहाल्छु नि खै कमाएर ल्याए त हुन्थ्यो मेरै जस्तो हुने हो कि छोडिदेऊ सुत अब म पनि सुत्छु अब के गर्नु त चाहिए पापा सुबाको बा राम्रोसँग बस्नु छोरीहरूलाई राम्रोसँग स्याहारेर राख्नु अब टाइममा यसो जे छ त्यही खान दिनु अब म जान्छु दिन्छु अनि के दिन्छु भने होइन अब म जान्छु भने क्या ल माइली राम्रोसँग बस्नु झगडा नगर्नु मिलेर दिदीबहिनी काम गर्नु अनि दिदीलाई दुःख नदिनु तैँले पनि बहिनीलाई गाली नगर्नु मिलेर बस्नु बुवालाई पनि यसो तातो जे छ सिस्नो भए पनि पकाएर यसो दिनु तिमीहरू दिदीबहिनीले पनि मिलेर खानु बहिनी सानी छ लल्ली कसैले कुट्लान् बहिनी रोली बहिनीलाई माया गर्नु म विदेश जान्छु छोरी म बजार जान लाग्छ छोरी अनि धेरै पैसा कमाएर लिएर आउँछु अनि आफ्नै घर बनाउँला आफ्नै घरमा बसौँला मिठो खाउँला राम्रो लाउँला अरूको जस्तै गरी बसौँला राम्रोसँग बसाइ छोरी तिमी पनि राम्रोसँग दिदीहरूलाई दुःख नदिएर बस आमा बजार गएर भरे आउँछ है छोरी
यस्तो चाउचाउ खाऊ है। ओइ शोभाकी आमा, ओइ पुगेपछि ओली बाकोमा फोन गर है। राम्रोसँग जाऊ ल। किन कान्छी? आजदेखि हामी स्कुल जान पर्दैन। त्यही त दसैँ बिदा यसमा त हाम्रो घरमै खर्च पर्छ है बुवा। हुन्छ छोरी, ठुलो खसी काट्न नसके पनि ऋणै गएर भए पनि एउटा पाठो ल्याएर काटौँ। हस् मिठो है। नमस्कार हजुर। नमस्कार नमस्कार। टाढै जान लाग्नु भएको थियो म एकछिन यहाँ बजारसम्म गराउँ कि भनेर। म त हजुरलाई नै भेट्न मन नआएको हजुर। के काम थियो होला? दसैँ आइसक्यो हजुर, केटाकेटीहरूले साह्रै रहर गरे एउटा खसी काट्नु पर्यो बा भनेर भन्छन्। अब खसी त कहाँ काट्न सक्नु, एउटा सानो पाठो भए पनि ल्याएर काटौँ कि भनेको। मलाई पुरा 5,000 रुपियाँ सापट दिनुहोस् न हजुर। मसँग छैन, आफैलाई यहाँ दसैँ कसरी मान्नु जस्तो भइरहेछ। के भन्नुभयो हजुर? पैसा छैन, अरूसँग बुझ्नुहोस्। अब त्यसो नभन्नुहोस् न हजुर, सौभागी आमा विदेश गएकी छन्। अब विदेशबाट पैसा कमाएर पठाउँछु भनेकी छिन्।
अब पहिला पैसा पठाउने बित्तिकै हजुरको आएर तिर्छु क्या म। मैले भने त मसँग पैसा छैन भनेर। के भन्नुभयो हजुर? मसँग पैसा छैन, अरूसँग माग्नु होला। नमस्कार हजुर। नमस्कार नमस्कार। आज कहाँबाट बाटो बिराएर आउनुभयो त मेरो घरमा? बाटो बिराएर होइन हजुर, म हजुरलाई नै भेट्न आएको। ए अनि कति कामले आउनुभयो त? के भन्नुभयो? ए कति कामले आउनुभयो भनेको? हेर्नु न हजुर, दसैँले छपक्कै छोपिसक्यो, आफूसँग 2 पैसा पनि छैन। केटाकेटीहरूले मिठो मसुनी खाना रहर गर्छन्। लौ न हजुर, मलाई गोडा 5,000 रुपियाँ सापडी दिनु पर्यो। ऋण के हजुर, ऋण। ए पैसा? के भन्नु हजुर? ए पैसा हजुर, ऋण। आफू त महादेव उतानु पर, कसले लिएर बर। यस्तो दसैँ बेला पनि कसैसँग पैसा हुन्छ त? त्यो पनि ऋण छैन। जाऊ, अर्कोचोटि दिउँला बरु। के भन्नुभयो? अर्कोचोटि दिउँला बरु, अहिले पैसा छैन भनेको। अब शोभाकी आमा विदेश गएकी थिए, अब उसले कमाएर पठाउने बित्तिकै आएको पैसा पहिलोचोटि नै हजुरलाई तिर्नुला हजुर। हुन त हुन्थ्यो तर सक्दैन, हुँदैन। जानुहोस्, छैन जानु। त्यसो भए जाउँ त हजुर? एकदम जाऊ हजुर। जानुहोस् भनेको के, जानुहोस्। हेर्नु न, लाज पनि लाग्दैन। बुढीलाई विदेश पठाएको छ, ऊ यहाँ पैसा छैन भन्दै गाउँ गाउँ गएर पैसा माग्दै हिँडिरहेको छ। भाउ दिए भए भइहाल्थ्यो, उधार पठाएपछि दिइहाल्थ्यो होला नि। ऋण दिएको कुरामा के विश्वास? जे पनि हुन्छ नि, पठाएपछि त दिन्थ्यो होला। मङ्गले हरा कोही पनि छैन नि, क्या हो? कहाँ गए यिनीहरू? बा त घरमा छैनन्। नानी तिम्रो बा खै? खोइ कहाँ गएका छन्, किन र बाजे? अनि मासु कति खाने हो, कति रुपियाँ भाग खाने हो भनेर यहाँ सोध्न आएको। ए ल ल, म बुवासी भनिदिन्छु। भनिदेऊ ल। हुन्छ। ओली बाजे, ओली बाजे, हाय यता छु म। ए नमस्कार बाजे। नमस्कार नमस्कार, बस। सन्चै हुनुहुन्छ बाजे? सन्चै। अनि शोभाको आमाको के छ खबर? ए शोभाको आमाको खै बाजे, अत्तो पत्तो केही छैन। पुगिन् कि पुगिनन् खबरै छैन बाजे, केही थाहा पाइन। अनि कति कामले आइस? के कामले भन्नु बाजे? दसैँले टपक्कै छोपिहाल्यो, घरमा 4 मुठी अन्न छैन। अब केटाकेटीहरू बुझ्दैनन् बाजे, घरमै खसी ल्याएर काट्नुपर्छ बा भनेर भन्छन्। हेर्नुहोस् न बाजे, मलाई त कस्तो आपत पर्यो। अब अहिलेसम्म बाजेले नै हो सबै कुरो टारिदिनु भएको छ। अब यसपालिको दसैँ पनि टारिदिनु पर्यो बाजे, त्यही भन्नु भनेर आएको। के गर्ने मङ्गले, दुःख पाइस् आफ्नै ढङ्गले। पैसा जति सबै हिजो सिधाइसकेँ गाम्लोलाई बाँडेर मैले। अब आज पैसा छैन, के गर्नु? समस्या त तेरो दसैँ तिहार 12 महिना 12 दिन सधैँ भइरहेको छ, टाढेको पनि हो। हेर त यस्तो चाडा बेलामा के गर्ने होला? मसँग त पैसा सिद्धाएर बसेँ। त्यसो नभन्नुहोस् न बाजे, मेरो अन्त जाने ठाउँ कहाँ छ र? अब अहिलेसम्मको सबै सुख दुःख तपाईँले नै हेरिदिनु भएको छ। अब गर्जो पर्दाखेरि टारिदिनु भएको छ बाजे। त्यसो नभन्नुहोस् न, मलाई गोडा 5,000 रुपियाँ दिएदेखि यसो दसैँ टार्थेँ। अब आज त पैसै छैन घरमा। तैँले पनि लाने मात्रै होस्, फर्काउने कहिले होइन। मेरो भन्ने ठाउँ अन्त कहाँ छ र बाजे? तेरिका पैसा सिद्धाएर बसेँ के, कुरो बुझ्न। कति सधैँ ल्याउ ल्याउ मात्रै भन्छस्। त्यसो नभन्नुहोस् न बाजे। अब शोभाकी आमा विदेश गएकी थिए, उसले कमाएर पैसा पठाउँछे,
उसले पठाउने बित्तिकै हजुरले ल्याएर पहिला तिर्छु नि हजुर। तिर्न त तिर्ला, अब अहिले भर्खर मैले बनाएर बन्ने चिज होइन, घरको सिधाइसके, त्यसो पो त भनेको। अब दसैँ नमानु त बाजे म। खोइ के भनौँ मङ्गाले, मैले पैसा सिद्धाएर बसेँ भनिहालेँ। ठिक छ बाजे, अब बाजेले नै त्यसो भने त के भन्नु र बाजे। अब यसपालिको दसैँ त्यस्तै भयो। अहिले जहाँ केही उपाय निस्क्यो भने निकालौँला। कहिले के भनेका छन्, कहिले के मागेका छन्। यो गरिबको हाडामा बस्नु पनि ठिक रहन्छ। गएमा नि भित्र। किन के भयो माइली? भोलि मासु काट्ने हो अरे, विशालका बा थिए। अनि के भनेर गए त? कतिको भाग खाने हो बुवालाई भन्दै भनेर गएको छन्। हुन्छ छोरी, म चिन्ता नगर, म कुरा गर्न जान्छु। तपाईँले कति बेला आउला र भनौँला भनेर बस्नु भयो र? पैसा सबै उ गर्न पर्छ, मैले हालिदिएको छु। पैसा सबै उठाउनु पर्छ। उठाइदिनु पैसा त। कसैको बेलामा नि उधार फलले चाहिँ मामा नमस्कार। नमस्कार। बसौँ। दिउँसो घरमा जानुभएको रहेछ, म घरमा थिइनँ। अनि हजुर आउनु भएको छ भनेर नानीले भनी, त्यही भएर म आएको। मलाई 250 को मासु लेखिदिनुहोस् न मामा। हुन्छ लेखिदिन्छु, 250 को मासु लेखिदिन्छु। दसैँको मासु उधारो हुँदैन, मलाई पैसा अझै चाहिन्छ। दसैँको बेला पनि उधारो कसले खान्छ? लाजा मर्नु। त्यसो नभन्नुहोस् न मामा। शोभाकी आमाले 2-4 हप्ता पछाडि विदेशबाट पठाउँछिन्, अनि म ल्याएर तिरिदिइहाल्छु नि। उधारोको चाहिँ कुरै नगर। त्यही त। त्यसो भए हुँदै हुँदैन त मामा, म जाउँ? जाऊ। माइनी, त कहाँ गएर आएको? लक्ष्मणको घर गएर। कहाँ गएर आएको रे? लक्ष्मणको घर गएर। सुन्न, त्यो विशालको बाबुले मासु काटेको ठाउँमा जा है। अब तँलाई दिन्छन् कि? अब मलाई त हिजै पैसा नभइकन हुन्न दिँदैन भनेका छन्। अब म गएँ भने दिँदैन होला। अब तँ बच्चालाई देखेर यसो दया माया पलाएर दिन्छन् कि? जा त छोरी, त्यहाँ मासु दिए भने लिएर आइज त है। ल। त्यसको 6 टुक्रा पार्नु त।
हजुर पैसा खोइ बाले पछि दिनुहुन्छ अरे दसैँको मासु उधारो हुँदैन भनेर मैले हिजै भनेको थिएँ हुँदैन उधारो कहाँ त्यसरी मिल्छ दसैँको मासु उधारो पैसा पठाएको छ होला भन्ठाने त्यो रित्तै पठाएको रहेछ मासु लिनु पाइने रित्तै छ फटाइदेऊ त्यो मासु के हो माइली किन रोको मासु दिएनन् मान्छे थिएनन् मासु दिएनन् मासु दिएनन् भइको छोरी नरो हाम्रो पनि त तिन आउला नि तेरो आमा विदेश गएकी छे पैसा कमाएर ल्याएपछि पेटभरि मासु खाउला नरो क्या नरो नरो फर्सी छ हामी त्यही फर्सी पकाएर खाउला नरो छोरी नरो नरो भोलिसम्म म कहीँबाट पैसा पाएँ भने ल्याउला है ल म छोरीलाई अब टिका लगाइदिन्छु सानी छोरीबाट सुरु गरौँ है ल यसो गर त छोरी धेरै पढ ज्ञानी बन अनि दिदीहरूलाई दुःख नदेऊ बाबालाई दुःख नदेऊ बुवालाई दुःख नदेऊ है ल ज्ञानी हुनु धेरै पढ्नु अनि राम्रोसँग घर गरेर खानु है ल मेरो छोरी ज्ञानी थिए म मेरो छोरीलाई जमरा पनि लगाइदिन्छु ल ल 10 रुपियाँ म दक्षिणा दिन्छु नि आज छोरीलाई लाऊ ल नमस्ते उता भएर बस लाऊ अब साइले आऊ यता ल तिमी पनि धेरै पढ्नु ज्ञानी हुनु अनि बुबालाई दुःख नदिनु अनि आमालाई दुःख नदिनु अनि आमा छैन भनेर पिर नगर म छँदैछु अघि अनि आज दिउँसोसम्म दिदी पनि आउँछु होला ल धेरै पढ ज्ञानी बन घर गरेर खानुपर्ने छोरी राम्रोसँग घर गर ज्ञानी बन है त ल मेरो सानी छोरीलाई पनि म 10 रुपियाँ दिन्छु ल जाऊ उतापट्टि बस्छ लाऊ ए जमरै लाउने बिर्सेछ आऊ आऊ जमरै लाउने बिर्सेछ ल छोरीलाई यस्तो हुन्छ बुढो भएपछि के हुन्छ हुन्छ ल ल ल अब माइली आऊ ल अब ज्ञानी बन बहिनीहरूको हेरविचार गर बुवालाई यसो सहयोग गर धेरै पढ्नु है ज्ञानी बन्नु अनि अर्काको घर गरेर खानुपर्ने छोरी राम्रोसँग अर्काको घर गरेर खानु दुःख नपरोस् हिँड्दा ठेस नलागोस् मेरो छोरी ज्ञानी थिए अब राम्रोसँग बहिनीहरूलाई हेर बुवालाई दुःख नदेऊ आमालाई पनि दुःख नदेऊ है ल तिमीलाई पनि म 10 रुपियाँ दिन्छु है त जमरा लाउँ पहिला अनि लगाइदिन्छु है ल ल ल अब बेलुकासम्म दिदी पनि आउँछ होला अब टिका लगाइसकेपछि केही खानुपर्छ भित्र जाउँ अनि केही खाएर बसौँ है त अनि दिदी आउँछ होला दिदीलाई टिका लगाउनुपर्छ ल हेर ल हेर खोइ तिमीहरूको दिदी शोभा आउँछ कि भनेको यति बेलासम्म आएन कति बेला आइपुग्छ अब ऊ आइपुगेपछि उसलाई टुको लगाएर अनि म खाउला नि है तिमीहरू खाओ हुन्छ
ढिला गरी यसले नमस्ते बुवा। बुवा बुवा किन ओ दिदी आइन् के भनेको दिदी आइन् खोइ बुवा नमस्ते। नमस्ते आऊ छोरी आऊ आऊ दिदी आइन् अनि किन ढिला गरेकी छोरी बस तिमी आउलेऊ तिमीलाई टिका लगाउला भनेर बाटो हेरिरहेको थिएँ किन ढिला गरेकी सन्चै छ नि सबैजनालाई सबैजना सन्चै हुनुहुन्छ। ल अब घर परिवार वरपर लाएर आउनु पर्यो त्यही भएर ढिला भयो होला है तिमी आउलेऊ अनि तिमीलाई टिका लगाएर खाउँला भनेर बसेको तिमी आइपुगिनौ अब टिका लाउँ है ल ल छोरी राम्रो होस् घरि परिवारले माया गरून् कुनै दुःख नहोस् अनि ज्वाइँले माया गर्नुन् घर परिवारमा तिमी सबैको श्रेय भएर बस तिमीलाई मेरो यही शुभकामना है छोरी किन रोकी के भएन? दिएनन् छोरी दिएनन् अनि यो मासु नदिएको कुरो तिमीलाई कसले भन्यो छोरी होइन के भन्नुहुन्छ बुवा? आँखामा झार पर्यो भनेको। झार पर्यो भनेको। ए ल ठिक छ ल अब आमा नभएको भनेर चिन्ता नगर म छँदैछु नि है नरौ ल अब अरू के आशीर्वाद दिनु छोरी ल ल नमस्ते बा ल धेरै दक्षिणा दिन सकिनँ जति सकि त्यति दिएँ है छोरी ल मासु त पकाएको छैन छोरी फर्सी र भात पकाएको छ अब बहिनीहरूले चिउरा त्यही तरकारीसँग खाए तिमी पनि तरकारी चिउरा खाऊ है म पनि खान्छु है त आमा बिनाको माइती पनि कस्तो सुन्ने लागेको। आमा जाने बेला एकचोटि नभेटेर जानुभयो। खै किन कस्तो निष्ठुरी हुनुभएको आमा पनि। शोभा किन टोलाकी के भयो आमालाई सम्झे कि होल्यौ अब आमा विदेशमा गएकी छे आइहाल्छ नि पिर नगर म छु नि छोरी म छैन र पिर नगर है खाऊ ल खाऊ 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 तिमीहरू पनि खाऊ ए माइलीले पकाके कस्तो पकाए मिठो छ बुवा मिठै पकाउँछ शोभा अब यो भाँडासाँडा भोलि माझे हुन्छ सफा गर अनि ओछ्यान लाएर बहिनीहरूसँग सुत म पनि उता सुत्न गएँ है ल थाकेर आकियो ल्याउ सुत ल ल नमस्कार म कलाकार हुमा विक तपाईहरु हेर्दै हुनुहुन्छ टिका सानु अफिसियल युट्युब च्यानल तपाईहरुलाई कथा माइलीको टेली सिरियल कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नु होला हजुरहरुको कमेन्ट प्रतिक्रियालाई नै मध्यनजर गर्दै हामी अगाडि बढ्ने छौं र सुरुदेखि नै हेर्नु भएको छैन भने कथा माइलीको भाग 1 देखि नै हेर्नु होला माया गर्दिनु होला धन्यवाद।